एकदम जाडो भएर साँझ राति चाहिँ खसीको खुट्टाको सुप खाँदैछौँ। दिउँसोको खाजा अनि पहिलो पटक देख्दैछु यहाँ यस्तो आगो। आलुदम र आटाको रोटी दिउँसो बाटो चल्ने होइन त, इलेक्ट्रिकबाट यो हावा। ओहो, ए यस्तरी म त लो इलेक्ट्रिकबाट त पहिलो पहिलो देखेको, कस्तो राम्रो त नि। कति पर्छ यसलाई, यो यो कति पर्छ हजुर चुल्हालाई? 3500। ओहो, यस्तो यो चुल्हालाई 3500। भुक्क फुल्यो। अनि पहिलो पटक देख्दैछु यहाँ यस्तो आगो। ए आगो थियो, म त करेन्टले पो होला भनेको त, फ्यानबाट। ए दामी, लो हे प्रभु, कस्तो कस्तो मानिसलाई बुद्धि दिएर बनाउन भयो नि परमेश्वर। लो धेरै राम्रो। दिउँसो यसरी खाजा खाँदैछौँ, म के अरे आटाको रोटी र आलुदम, यो के भन्ने अब इलेक्ट्रिक जस्तै चुल्हाबाट पकाएकै मैले फर्स्ट टाइम देखेको यस्तो खालको चुल्हा। अनि हेर्नुहोस् त कति मिठो। अब खाएर हामी घर आउँदैछौँ। जाडो छ साथीहरू, जाडो ठक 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 काम्दै काम्दै घर आउँदैछौँ। यस्तो छ मौसम आजको। घर पनि आइपुग्न आँट्यो साथीहरू। अनि अब हामी हेर्दैछौँ तपाईँहरूलाई मैले बाहिरको दृश्य देखाएको। यो चाहिँ राँगाको मासु यसरी भुटे राख्नुपर्ने रहेछ कि साथीहरू, दुई हप्ता जति भयो। यस्तोको यस्तै छ। बारीबाट खनेको अदुवा सुठुनी यति मात्र रहेछ, अब सिद्धिँदै गएछ। यो चाहिँ हिजो उब्रिएर यति रहेको रहेछ। यो चाहिँ के होला भन्नुहोस् त, आलु जस्तै छ। यो अन्डा हिजो एकै ल्याएको, यो क्यारेटमा पनि नराखिकन त्यतिकै राखिरहेछु। लो प्याज त यति थोरै रहेछ, के भेजिटेबल मोमो खानु, किनेर ल्याउनु पर्ने रहेछ अनि मात्रै। यो खसीको खुट्टाको मासु यही छ। यो यसमा चाहिँ जाडो भएको कारणले खसीको खुट्टाको सुप खाना लागेको हो। खसीको खुट्टा अस्ति नि खसीको खुट्टाको सुप बाहिर खान गएको, कस्तो महँगो लाग्यो। अनि यस्तो त खुट्टा त एउटा मात्र दिएको थियो, अनि आज चाहिँ घरमै ल्याएर बनाएको यो जाडोमा। हेर्नुहोस् है यस्तो छ, खाउँ खाउँ लाग्दो।